अहिलेको अवस्थामा हामीले प्रत्येक पालिकाको रोजगार सेवा केन्द्रलाई नै प्रमुख चाहिँ रोजगारको एउटा हब बनाउने हिसाबले रोजगार सेवा केन्द्रलाई त्यही किसिमले चाहिँ विकसित गर्दै लिएर जाने, त्यसलाई त्यही हिसाबले चाहिँ त्यहाँबाट इनान्स गर्दै लिएर जाने, त्यहाँबाट क्यापासिटी बिल्डिङ गर्दै लिएर जाने, क्षमता सबै विकास गर्दै लिएर गएर राष्ट्रिय र अन्तर्राष्ट्रिय अथवा स्वदेशी र वैदेशिक रोजगारका सम्भावनाहरूदेखि लिएर र त्यसै ठाउँमा चाहिँ सिटदेखि लिएर सबै चिजलाई पुर्याउने, सूचनादेखि सबै कुरा पुर्याउने भन्ने खालको एकीकृत एप्रोच एउटा चिन्तेर समग्रले लिएर अगाडि बढ्नु खोजेको छ। त्यसै क्रममा चाहिँ विभिन्न सहयोगीको हिसाबले तपाईँ विभिन्न क्षेत्रलाई हामीले चाहिँ जुन हिसाबले अहिले जस्तो भयो यहाँ पेपरलेस फेसलेस लगायतका भन्ने कुरो चाहिँ ट्रान्सपोर्टको हिसाबले अहिलेको प्रविधिलाई प्रयोग गरेर चाहिँ त्यहाँ सेवा चाहिँ जनताका पुग्ने हिसाबमा हामी अगाडि बढेको छौँ। त्यसै क्रममा अहिले कुराहरू अगाडि बढेको छ। त्यसमा चाहिँ मलाई के लाग्छ भने चाहिँ यो क्षेत्रले चाहिँ त्यहाँको जुन हिसाबले विशेष गरी केन्द्र मन्त्रालय अन्तर्गत श्रम विभाग र श्रमको जुन चाहिँ क्षेत्र त्यहाँ अलिकति पछाडि परेको जस्तो देखिएको थियो, अहिले हाम्रो चाहिँ नेतृत्वले आपस मन्त्रालयले महसुस गरेको छ। किनभने चाहिँ वास्तवमा हुनु चाहिँ श्रमिकहरूको कल्याणको निम्ति, श्रमिकहरूको वेलफेयरको निम्ति, श्रमिकहरूको अधिकारको निम्ति हुनै काम गर्नुपर्ने यो मन्त्रालयको ठुलो चाहिँ जिम्मेवारी भएको नाताले यो क्षेत्र चाहिँ पछाडि नपरोस् भन्ने हिसाबले नै हामीले यो क्षेत्रलाई बलियो बनाउनु भनेर चाहिँ विभिन्न किसिमबाट चाहिँ क्रियाकलापहरू गरिरहेका छौँ। त्यसैले यसको चाहिँ के छ भन्नु चाहिँ यसका प्रविधिहरूलाई चाहिँ त्यहाँ चाहिँ यहाँ म्यान पावरदेखि लिएर अन्य के भन्छ रिसोर्सेसद्वारा पनि कसरी बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढाएका छौँ। यो सबै जोडिएका चाहिँ विभिन्न जस्तै कुरा उठिया छ, नियुक्त वेतनदेखि लिएर विभिन्न कुरा जो चाहिँ ऐन कानुनले दिएको अधिकार छ त्यो अधिकार पनि प्राप्त गर्न सकेका छैन भन्ने गुनासो जो उठिरहेका छन्, त्यो कुरालाई पनि समर्थन गर्नको निम्ति चाहिँ त्यो गुनासो सुन्ने मेकानिजमहरू र त्यो त्यसलाई चाहिँ भन्ने सुन्ने मेकानिजमहरू जो छ त्यहाँ त्यो नभएसम्म चाहिँ गाह्रो हुने हिजोको अवस्थामा इन्डिभिजुअल हिसाब किताबबाट चाहिँ कुन पुरस्कारमा कसले पायो कसले पाएन भन्ने कुरो व्यक्तिगत हिसाबले मैले कहाँ ल्याएर भन्ने के गर्ने उसको सेफ्टी कसरी हुने उसको सुरक्षा कसरी हुने कसरी कम्पेयर गर्ने बित्तिकै भोलि उसको आफ्नो लागि सुरक्षा नहुने यो विभिन्न खालका त्यो समस्याहरू कुन निदान भनेको एउटा उपाय भनेको चाहिँ इलेक्ट्रोनिक हिसाब जुन अहिले हामीले यो एप चाहिँ हामीले चाहिँ प्रयोग गरेका छौँ यसले पनि के छ भने इन्फर्मेसनको चाहिँ माध्यम भयो। अर्को के भन्यो भने चाहिँ जस्तै अहिले हामीले यो इन्फर्मेसनको आयोगमा चाहिएको साथसाथै चाहिँ त्यहाँ अहिले भर्खर श्रम विभागले विभिन्न खालको चाहिँ फेसबुकबाटमा ट्विटरदेखि लिएर वाट्सएपदेखि लिएर विभिन्न माध्यमबाट सामाजिक सञ्जाललाई प्रयोग गरेर अनि यी गुनासाहरूको बारेमा चाहिँ के छ भने गुनासा दिनुहोस् भनेर चाहिँ त्यहाँ गरिरहेको छ।